ब्याक लभर हो क्या म त ल ल फर्स्ट राइडर निस्किम निस्किम ए ल ल एक ल राइडरको क्यामेरा आउने चक्कर साथीहरूलाई छोडिदिन्छन् अब के भन्ने ब्याक गरौँ ल ल ब्याक गरौँ यहाँ चाहिँ मेरो बाइक जुत्न लागेको छ है ए पछि पछि सुस्त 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 ढिलो गाह्रो भयो गाई ल ल हाम्रो मेन राइडर त भयो म्याप राइडर त नभन अब हेर ल ल पर्खिने भिडियोमा आउने चक्कर फेरि साथीहरूलाई छोडेर उहाँ चाहिँ हाम्रो एक्सक्लुसिभ राइडर ल ल ल आमा ल ल ल ल ल ल ल ल चल्दै हजुर ढिला राइडर हुनु कि ढिलो आउनुभयो कि धेरै गाएर थाक्नुभयो कि के भयो ल ल ल ल रुकम है ल यहाँ चाहिँ बेनली ल ल ए ल ल दुग्रम बोल्दै हिँड्नु ल हामी चाहिँ अब छल्दी जान लागेको लाभो पुलबाट होइन हाम्रो साथीहरू जानुभयो अब दोस्तले फेरि औडा कुदाउँछ कि कम औडा कुदायो ओइ ओइ जिक्जेक्दै ल ल ल ल हाम्रो राइड कन्टिन्यू भएको छ ल ल राइड हाम्रो कन्टिन्यू छ होइन कन्टिन्यू छ एकदम कन्टिन्यू छ यहाँ ल ल ल ल होइन तर खास राइडर पाउँछ तर म धेरै परेको होइन ल ल ल सुस्ता सुस्ता हाम्रो पछि राइडरहरू छोडिदियो कि हाम्रो मेन राइडर पछि छोडिदियो कि ल ल हाम्रो यो रोटी गरे ल ल राइडरहरू यसरी कुद्छ नि होइन यार साथीहरू आज एक्सिडेन्ट हुने क्रममा नमाथ्यो दोस्त तिमी नमाथ्यो सक्यो मेरो दोस्त हामीलाई बाँच्नु छ दोस्त हामीलाई बाँच्नु छ यहाँ टायर चिप्लिन्छ तिजको माहौलसँगै
जाने जाने छल्दी टाढा प्रवेश गयो ल हामी छल्दी टाढा हजुर हजुर भोलि घर जाने हो भान्जी कता हो उठाम उठेर भन हामी छल्दी टारको लौ बिचमा आइसक्यो सुस्त मेरो दोस्त सुट छ हामीलाई बाँच्नु छ मेरो अझै बे भएन दोस्त सुस्त तिम्रो त छोरो हो यार ल आँसु बने छल्दी टाढा सकिने क्रममा आइसक्यो हामी अब नमस्ते हजुर ल म गएँ अहिले होइन ल म अहिले गएँ कहाँ एउटा बाइक त दाइहरू सबै गएँ अघि होइन दाइ म गएँ ल मामा म गएँ मामा ल म गएँ म कङ्ग्रेस मामा हामीलाई चाहिँ अब ल साथीहरूले ल खोज्नु भएको छ अब आफन्त भेट्ने क्रममा मेरो दोस्त आज मेरो दोस्तले आज मार्ने जस्तो प्लान छ विशेष कार्यक्रममा लगभग रमाइलो भयो अब हामी आउँदैछ हल्दीको चोक तर दोस्तले मार्ने भयो आज अरू के होइन त्यति कता गए यो त गयो सबै राम्रो पर्खुहरू सुस्त दोस्त यहाँ त सुस्त हजुर नै तपाईँलाई सम्मान गराइयो है नलो त यहाँ बाटो अप्ठ्यारो ल हामीलाई साथीले लगभग छोडिसक्नु भएको छ साथी के भन्ने दाइहरूले अब हामी लगभग भेटाउने कोसिस गर्छ तर सकिँदैन किनभने दाइहरू अलि राइडर हुनुहुन्छ मेरो साथी पनि राइडर हो यो तर यस्तो चलाइरह ल परिरह ल हाम्रो दाइहरूले पर्खिनु भएको ल दाइहरूले पर्खिनु भएको ल उहाँ चाहिँ मेरो आफ्नै दाइ तर दाजुले बाइक चाहिँ आज विश्वकर्मा दिवसमा नयाँ नै निकाल्नु भएको रहेछ सिधा गरेर रक्छ बस केही बोल्नु छ बुनेलाई फोन गर न ल
हामी खल्दीबाट भित्र स्याला भन्ने ठाउँमा आइसकेका छौँ ल चिज विशेष उहाँहरूलाई लागेको छ चिज भनेको यो हो क्या यसरी लाग्नु पर्यो होइन चिज कार्यक्रम यहाँ सकिन्छ यहाँ लगभग ल दाइ यहाँ त अगाडि भयो नानी अब अर्को गाउँ बल्ल तिम्रो सम्माको हो चिजले लाग्नुपर्छ नाच्छ नि यहाँ त हाम्रो म्याट राइडर नयाँ एनएस जाला हो नयाँ एनएस जाला हेर मेरो के हो केटाहरू यो बाटो त बल्ल 12 वर्ष भयो तिम्रो जिएफको गाउँ आयो हो यहीमा आएर न मात्रै हाम्रो खत्रै राइडर है ओके हो तर यहाँ हुन्छ कि मलाई तिमीलाई यहाँ के थाहै छैन मलाई मारिदिन्छ नि यहाँ त मान्छे त्यसो गरेर उहाँले अब अवसर पाउनुभएको छ फर्किन्छ हामी पनि फर्किन्छ अहिले पर्ला रे जोम्रो दिएर फर्किन्छ रात डाँडा बस्न पर्छ रात डाँडा गएर त्यहाँ चाहिँ ख्याल गर्नुपर्छ सुन्यो भाइ दोस्त यहाँ चाहिँ बहुत ख्याल गर्नुपर्छ केटी भेट्न आउँदा त बहुत ख्याल गर्नुपर्छ केटी जिस्का साना र रात छोड्दा यस्तो डेन्जर होइन